कतिपटक हामीलाई नयाँ खानेकुराहरू अति नै खान मन लागिरहेको हुनसक्छ। यसपालि चाहिँ हामी कटहरको गेडा अथवा कटहरको दानालाई एकदमै मिठो तरिकाले तरकारीमा बनाउने छौँ र अति नै स्वादिलो पनि यो बन्नेछ। र बनाउनको लागि चाहिँ एउटा भाँडामा मैले तोरीको तेललाई राखिदिएँ र थोरै मेथीको दाना पनि राखिदिने। अब अलिकति यसमा सिङ्गो जिरालाई राख्ने र सुकेको खुर्सानी पनि राख्ने र अब प्याज पनि राख्ने र सबै सामग्रीहरूलाई अब यसरी चलाइदिनु पर्छ। अब अलिकति अदुवा र लसुनको पेस्टलाई राख्ने र यसलाई पनि यसरी चलाउनु पर्छ। टमाटर पनि यसमा राख्ने, अब यसमा चलाउनु पर्छ। अलिकति बेसारको धुलोलाई राखिदिने र थोरै स्वादअनुसारको नुन र राखेर चलाउने। अब जिरा र धनियाको धुलोलाई सँगै राखिदिने र यसलाई पनि चलाउनु पर्छ। र यो तरकारी चाहिँ अति नै स्वादिलो हुन्छ, नयाँ पनि हो। र मैले चाहिँ अलिकति गेडागुडी जुन चना केराउ भिजाएर राखेको थिएँ यसैलाई राखेर थोरै पानी पनि सँगै राखिदिएको छु। र यो चाहिँ कटहरको गेडा जसलाई मैले पहिले नै बोइल गरेर अनि आधा आधा बिचमा काटेर सफा गरेर राखेको थिएँ। अब तयार भएको मसलामा यसरी यो कटहरको गेडालाई राखिदिने र यसरी चलाइदिनु पर्छ। अब उसिनेको आलुलाई पनि सँगै राखिदिने र यसलाई पनि यसरी चलाउने र अलिकति आवश्यकता अनुसार पानी पनि राखिदिनुपर्छ र यसरी चलाउने र अलिकति मैले कुटेर राखेको गरम मसला पनि राखेर चलाइदिएको छु। यदि तपाईँहरू पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको यो तरकारी मन परिरहेको छ भने चाहिँ भिडियोलाई लाइक पनि गर्नुहोस् र बिचमा यसरी चलाउँदै जाने र धनियाको पातलाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाएर लगभग हाम्रो यो कटहरको गेडाको तरकारी तयार पनि भयो। अति नै स्वादिलो बनेको र नयाँपनको यो स्वादको तरकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।